गत वैशाखमा गएको भूकम्प र त्यसपछिका परकम्पबाट प्रभावित जिल्लाहरूका 750 वटा पुरातात्विक महत्त्वका सम्पदाहरूमा क्षति पुग्यो। सरकारले क्षतिग्रस्त सम्पदाको पुनर्निर्माणको बहुवर्षीय योजनाका लागि 2,10,34,00,000 बजेट विनियोजन गरेको छ। राष्ट्रिय योजना आयोगबाट सम्पदा पुनर्निर्माणको योजना स्वीकृत भइसकेकाले विश्व सम्पदामा सूचीकृत भूकम्पले क्षति पुगेका सम्पदाबाट प्रारम्भिक काम सुरु गरिएको पुरातत्व विभागको भनाइ छ। हनुमानडोका क्षेत्रमा काष्ठमण्डप, माझी देवल, काठमाडौँ महानगरपालिकालाई डिटेल ड्रइङ, डिजाइन, कस्ट इस्टिमेट, सोइल टेस्टको रिपोर्ट सहित हामी यो अर्को हप्ताभित्रमा हामी दिन्छौँ। त्यो उसले बनाउँछ, सुरु गरिहाल्छ। त्यसपछि त्यहाँको वत्सगोपालको मन्दिर छ, त्यसपछि त्यहाँ नटेश्वर भनौँ, यो अरू थुप्रै मन्दिरहरू हनुमानढोकामा छन् र हनुमानढोका राजप्रसाद भयो। त्यसपछि हनुमानढोका विश्व सम्पदा क्षेत्र बाहेकका जैसी देवलहरू भए, काठमाडौँको टुनाल देवी भयो, स्वयम्भूको प्रतापपुर भयो, अनन्तपुर भयो, र यी सबै चिजहरू पुरातत्व विभागले सुरु गर्दैछ। पुरातत्व विभागले यो आर्थिक वर्षमा 83 स्थानका पुरातात्विक सम्पदा पुनर्निर्माणका लागि 78 करोड खर्च गर्दैछ। यति बेला भूकम्पले क्षतिग्रस्त मठ मन्दिर लगायत भग्नावशेषको उत्खनन भइरहेको छ। सम्पदा पुनर्निर्माणका लागि विभिन्न दात्री निकायसँग सम्झौता भएकाले उनीहरूले पनि सम्झौता अनुसार काम सुरु गर्ने प्रक्रियामा रहेको पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालले जानकारी दिनुभयो। भूकम्प गए पछाडि मित्र राष्ट्रहरूमा चीन सरकार, जर्मन सरकार, श्रीलङ्का सरकारसँग एमओयु भइसकेको, भारत सरकार, जापान सरकारहरूले कुनै अध्ययनको क्रममा रहेको, कुनै एमओयु गर्ने प्रोसेसमा रहेको कुराहरू चाहिँ अगाडि आइरहेको छ र हाम्रै आफ्नै स्रोत र साधनहरूबाट पनि पहिलो चरणमा हामी विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएका काठमाडौँका 7 वटा क्षेत्रहरू चाङ्गु नारायण, पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, ललितपुर दरबार परिसर, भक्तपुर दरबार परिसर र हनुमानढोका परिसरका मुख्य मुख्य सम्पदाहरूलाई संरक्षण गर्नको लागि हामी चाँडोभन्दा चाँडो नेपाल सरकारको आर्थिक ऐन नियम अन्तर्गत बोलपत्रको माध्यमबाट यो काम अगाडि बढाउँदै। भूकम्पबाट सबैभन्दा बढी क्षति पुगेका बसन्तपुर दरबार, स्वयम्भू, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर लगायतको पुनर्निर्माणको नक्सा र डिजाइन तयार भइसकेको विभागको भनाइ छ। भूकम्पका कारण काठमाडौँ उपत्यकामा मात्रै 400 भन्दा बढी पुरातात्विक महत्त्वका सम्पदामा क्षति पुगेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।